नमस्ते एनबी एनबिटकमा स्वागत गर्छु म सुरज खड्का एनबी एनबिटकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र आजको एनबी एनबिटकमा हामीले खास गरी नेपालको विश्वविद्यालयहरूमा बौद्ध शिक्षाको अध्ययन कसरी भइरहेको छ र कसरी गरिन्छ के के पढाइन्छ के के अध्ययन गराइन्छ र बौद्ध शिक्षा लिन चाहनेहरू बौद्ध शिक्षक शिक्षाको अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्या के कस्तो रहेको छ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ जुनु बासुकला उहाँ चाहिँ पाटन संयुक्त क्याम्पसको इतिहास तथा बौद्ध अध्ययन विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ म्याम यहाँलाई स्वागत छ नमस्ते सञ्जय हुनुहुन्छ हजुर सञ्जय छु अब यहाँलाई मैले सुरुमै जस्तै अघि मैले सुरुमै भने जस्तै अहिले भी हाम्रो विश्वविद्यालयहरूमा भी चाहिँ विश्वविद्यालयका क्याम्पसहरूमा बौद्ध शिक्षाको अध्ययन चाहिँ कसरी गराइदिएछ त्रिभुवन सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालयमा अन्तर्गत चाहिँ अहिले तिन स्थानमा चाहिँ अध्ययन अध्यापन भइरहेको छ Level मास्टर लेभलमा चाहिँ यो टिबी चाहिँ केन्द्रीय बौद्ध अध्ययन विभाग बौद्ध अध्ययन केन्द्रीय विभागमा चाहिँ मास्टर लेभलको छ भने अनि यो स्नातक त अर्थात् चाहिँ ब्याचलर लेभलमा चाहिँ पाटन संयुक्त क्याम्पस र चाहिँ अनि पर्मकन्या क्याम्पस दुई ठाउँमा चाहिँ अध्ययन अध्यापन चाहिँ भइरहेको छ भनेको जम्मा तिन ठाउँ मात्रै छ नेपालभरि तिन मात्रै होइन यो टियु काठमाडौँ भैरवामा पनि सञ्चालन चाहिँ भएको हो तर त्यस्तै मैले सुने अनुसार अलिक निरन्तरता भएन भने चाहिँ सुनेको चाहिँ छुट्टि के कारणले त्यहाँ चाहिँ यो पोस्ट ग्रेजुएट डिप्लोमा भनेर चाहिँ खोलेको हो सायद धेरै जस्तो चाहिँ इन्फर्मेसनहरू नपाएरै होला त्यो जस्तो अब यहाँ चाहिँ पाटन संयुक्त क्याम्पसको विभा विभागीय प्रमुख पनि हुनुहुन्छ इतिहास तथा बौद्ध विभागको अध्ययन विभागको पाटनमा चाहिँ कस्तो छ विद्यार्थीहरूको विद्यार्थीहरूको कतिको उत्साहित हुन्छ कतिको सङ्ख्या कस्तो छ त्यहाँ पढ्न आउने अब पाटन क्या, क्या चाहिँ यो क्याम्पसमा चाहिँ यो इतिहास तथा बौद्ध अध्ययन विभागमा चाहिँ बौद्ध अध्ययन विषय चाहिँ दुई हजार एकसट्ठी सालदेखि चाहिँ अध्ययन अध्यापन भएको हो तर हामी कहाँ चाहिँ प्राय आउने विद्यार्थीहरू कस्ता छन् भन्दाखेरि यो टुरिज्म सेक्टरमा जो चाहिँ गाइडको रूपमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ बढी पढ्न आउने गरेको चाहिँ एउटा इतिहास चाहिँ छ हामीसँग उहाँहरूले किनभने उहाँहरू चाहिँ यो ठाउँ चाहिँ अब टुरिस्ट गाइडहरू गर्ने हो उहाँले हुन त यता नाथुमबाट चाहिँ उहाँले चाहिँ ट्रेनिङ लिनुभएको हुन्छ तर उहाँले त्यहाँबाट ट्रेनिङ लिएको चाहिँ उहाँले चाहिँ अपुख भएको जस्तो लागेर चाहिँ प्रायः अनि फेरि यो टुरिज्म सेक्टरमा जो चाहिँ एउटा टुरिस्टहरू बढी चाहिँ हो बुद्धिज्मसँग नै रिलेटेडहरूमै बढी चाहिँ उहाँ चाहिँ एउटा ट्राभल भएको भएर चाहिँ उहाँ त्यसको लागि चाहिँ अलिकति डेफ नलेज होस् भन्ने उद्देश्यले चाहिँ आउने गरेका छन् अनि त्यसपछि चाहिँ यहाँ फर्दर त्यो चार वर्षको पढ्न आउने हजुर हजुर सो अब चाहिँ नयाँ कोर्स पनि सुरु हुँदैछ नयाँ भर्नाहरू पनि तपाईँहरू लिँदै हुनुहुन्छ जस्तो बुद्ध शिक्षा पढ्न आउन चाहनेहरूलाई चाहिँ यहाँ के भन्नुहुन्छ त्यहाँ भर्ना लिनलाई उहाँले के के गर्नुपर्छ कसरी त्यहाँ भर्ना लिन भर्ना हुन सकिन्छ यसको प्रक्रियाहरू के रहेका छन् के भन्नुहुन्छ विद्यार्थीहरूलाई यहाँ अहिले चाहिँ यो नयाँ यो दुई हजार उनासी असीको चाहिँ भर्नाको क्रमै यहाँ अहिले नै भइराखेको छ र हाम्रो चाहिँ यही पौष एक गतेदेखि चाहिँ हाम्रो कक्षा सञ्चालन चाहिँ एउटा हुँदैछ र यसमा चाहिँ यो विषयमा चा। पढ्नको लागि चाहिँ प्लस टूको जुन चाहिँ कुनै पनि विषयमा चाहिँ प्लस टू सकाएको चाहिँ हुनुपर्छ चा। र कुनै प्लस टू सकाएर एउटा इगो इको भ्यालेन्ड पेपर एउटा राखिसकेपछि रा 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 त्यसपछि चाहिँ यो सात हजार पाँच सय पैँसठी रुपियाँ चाहिँ तिरेपछि चाहिँ पुग्छ यो र यो चाहिँ चार वर्षीय कोर्स हो यो चार वर्षीय कोर्समा पनि अझ पनि हामीले यो पहिला चाहिँ जो एड्मिसन भइसकेकाहरूलाई जहाँ त्यहाँ हामी सेलेक्सन गरेर फेरि चाहिँ हामीले चाहिँ स्कलर जति उहाँहरूले एडमिसन हुनुभएको त्यति नै पैसा हामी रिटर्न हुने किसिमले चाहिँ हामीले स्कलरसिप पनि दिइरहेका चाहिँ छौँ अनि यो चाहिँ अब आर्थिक रूपमा कस्तो छ पढ्दाखेरि पाटनमा बौद्ध शिक्षा पढ्नु चाहिँ महँगो छ कि अब ठिकै हो के छ यहाँको यो एक वर्षमा जम्मा चाहिँ यो साठ हजार चामचनमै सकिन्छ चा। एक वर्षको कोर्सै र त्यसमा पनि हामीले चाहिँ के छ भन्दाखेरि बुद्धिस्ट स्टडिज लिएका विद्यार्थीहरूलाई नेपाल बौद्ध सङ्घको तर्फबाट चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको पनि व्यवस्था गरिरहेका चिन्छौँ त्यो कस्तो पुरै फुल स्कलरसिप हो कि के छ त्यो फुल स्कलरसिपै हो कतिजनालाई अहिलेसम्म हामीले चाहिँ उहाँहरूसँग हाम्रो सम्झौता सम्झौताहरू दसजना हो तर पो गएको सालमा चाहिँ हामीले एघारजनाले चाहिँ स्कलरसिप पाएको चिन्थ्यौँ जस्तो उहाँहरूले एक वर्षको लागि नेपाल बौद्ध बौद्धसँगले पुरै स्कलरसिप दिने हजुर अनि यो कुराले चाहिँ कतिको विद्यार्थीहरू कतिको विद्यार्थीहरू एकदमै एक्साइटेड छन् किन भन्दाखेरि उहाँले चाहिँ अब हामी कहाँ अझ प्रायः पढ्न आउनेहरू पनि फ्रेस बिहान अलिकति म्याच्योरहरू हुँदाखेरि उहाँको फेमिलीहरूमा मैले यसरी स्कलरसिपमा पढ्न पाएँ है भनेर चाहिँ उहाँले परिवारमा त्यो कुराहरू सुनाउनु पाउने भएको भएर चाहिँ एकदमै एक्साइटेड चाहिँ छन् त्यस्तो ठुलो अमाउन्ट नभए पनि पाएँ भने एउटा स्कलरसिप मैले पाएर पढेँ भनेदेखि त्यहाँनिर चाहिँ एउटा पैसाभन्दा पनि स्कलरसिप पाएको छु भन्ने चाहिँ एउटा त्यो मेसेज चाहिँ आफ्नो घर परिवार आफन्तलाई जाने भएको भएर चाहिँ उहाँहरू एकदमै खुसी वो, चाहिँ हुनुभएको छ स्कलरसिप आउनेहरूले चाहिँ झन् कन्टिन्युटी गर्नु दिनुहुन्छ होला होइन पढ्नलाई त्यो उहाँहरूले चाहिँ अहिले कन्टिन्यू ती विद्यार्थीहरू हाम्रो चाहिँ अलि चाहिँ अध्ययनको हिसाबले उहाँहरू रुचि भएकोहरू पनि पढाइमा पनि एकदमै हाइएस्ट मार्क्सहरू ल्याइरहेको चाहिँ पाइन्छ तपाईँहरूले सेलेक्सन चाहिँ कसरी गर्नु ए हामीले चाहिँ धेरै जस्तो अब क्लासमा हामीले एउटा उहाँहरूको नलेज भएको हामी हेर्छौँ कतिको यो बुद्धिस्ट स्टडिजमा नलेजहरू छ त नलेजलाई हामी चेक गर्छौँ अनि साथसाथै रेगुलर चाहिँ उनीहरू भएको छ कि छैन ती कुराहरूलाई चाहिँ हामी मूल्याङ्कन गरेर चाहिँ हामी सेलेक्सन गर्छौँ ए त्यसरी दिनुहुन्छ यसको जस्तो म त्यहाँ म पनि एक दुईचोटि गइसकेको छु त्यहाँ जस्तो बढी उमेरकोहरू पनि आउनुहुँदो रहेछ नि पढ्न जस्तो पढ्नलाई चाहिँ उहाँहरूले बुद्धिज्म पढ्नलाई भनेर चाहिँ अब जस्तो अलिकति बचाबजी भएर सेटल गरिसकेपछि पनि त्यहाँ पढ्न आउनेहरू देखेँ मैले त्यस्तो चाहिँ कतिको हुनुहुन्छ उहाँहरू हामी त्यहाँ प्राय चाहिँ अब त्यस्तै पढाइ छोडेर दस वर्ष पन्ध्र वर्ष चाहिँ पढाइ छोडिसकेकाहरू आएछन् अनि अहिले रिसेन्ट चाहिँ एक्जाम पढ्न आएको थिएँ छोराले नै आफ्नो बुबाले चाहिँ ल यो बुद्धिज्म तपाईँले पढ्नुपर्छ है भनेर नै पढाएको पनि चाहिँ छ त्यहाँ जस्तो उहाँहरूलाई चाहिँ त्यो कति कतिको सजिलो हुन्छ पढ्नलाई उहाँहरूको त्यो माइन्डले चाहिँ त्यो कोर्सहरूलाई कतिको को रिड गर्छ रिसिभ कतिको गर्नुहुन्छ उहाँहरूले ए उहाँहरूले त झन् रिसिभ गर्नुहुन्छ यो फ्रेस ब्याजकोले भन्दा पनि उहाँहरूले किनभने उहाँहरू अलि व्यवहारिकमा लागिसक्नु भएको हो अरे कतिपय हाम्रो कोर्सहरूमा कसरी को व्यवहारिक शिक्षाहरू छ त्यो मिल्ने भएको अरे उहाँहरू झन् चाहिँ एउटा चाहिँ जिज्ञासा राखेर उहाँहरूले बढी झन् जिज्ञासा राखेको चाहिँ हामीले पायौँ त्यो अब हामी कहाँ चाहिँ यो धेरै जसो आउने चाहिँ अघि न टुरिज्म सेक्टर त्यो मात्र न कि बिहारहरूबाट लोकलहरूबाट आइरहर अहिलेसम्म चाहिँ हाम्रो गुम्बाहरूमा अझ बढी चाहिँ गुम्बाहरूमा चाहिँ बौद्ध धर्मदर्शनको जुन अध्ययन अध्यापन भइरहेछ त्यहाँको विद्यार्थीहरू अहिलेसम्म कोही पनि त्यस्तो चाहिँ चाहिँ भर्ना हुन आएको चाहिँ रेकर्ड छैन त्यस कारण चाहिँ एउटा अब आउने यो हाम्रो परम्परागत शिक्षालाई मात्र होइन अहिलेको साइन्टिफिक तरिकाबाट चाहिँ बुद्ध धर्म दर्शनलाई चाहिँ एउटा अध्ययन गर्नको लागि चाहिँ गुम्बाहरूबाट पनि केही चाहिँ हाम्रा अनुभव गरेका त्यहाँका विद्यार्थीहरू पनि आएन उहाँले अझ चाहिँ बढी चाहिँ साइन्टिफिक तरिकाबाट चाहिँ यो बौद्ध धर्म दर्शन अध्ययन अध्याप अध्ययन गरेर त्यसको रिसर्च गर्नलाई बढी चाहिँ सहयोग गर्छ जस्तो चाहिँ लाग्छ त्यो अहिले पाटनमा कतिजना हुनुहुन्छ बुद्ध शिक्षा पढिरहनु भएकोहरू अनि पहिला चाहिँ हाम्रो यो यो कोभिड आउनुभन्दा अगाडिसम्म जुन चाहिँ टुरिज्म सेक्टर पनि राम्रै अवस्था भएको भएर त्यति बेला चाहिँ हाम्रो पन्ध्रदेखि बिसजनाको भित्र चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ आउने गरमा अहिले यो कोभिड कोभिडपछि चाहिँ अलि चाहिँ घटेर चाहिँ अहिले चाहिँ दस बाह्रजनाकोमा चाहिँ रेन्जमा चाहिँ आएको छ चा, अहिले चाहिँ जम्मा पढ्ने दस बाह्रजनामा हजुर हरेक वर्षकोमा एउटा ब्याचमा हजुर जस्तो यो अरू फ्याकल्टीको भन्दा कम हुने होइन अरू चाहिँ हुन त अब ह्युम्यानिटिसमा चाहिँ अब हामी कहाँ चाहिँ तेह्रवटा विषयहरू छन् तिन चारवटा विषयहरूमा चाहिँ अलिक धेरै नै विद्यार्थीहरू छन् र अरू विषयमा चाहिँ एभरेजमा ह्युम्यानिटी चाहिँ हाम्रो मात्र होइन ह्युम्यानिटी अलिकति चाहिँ कम भएको अब फेरि ह्युम्यानिटिजमा हामी कहाँ विद्यार्थी कमी भएको त होइन झन् चाहिँ अब हाम्रो बिहान र दिउँसो गरेर चाहिँ हजारजना विद्यार्थीहरू छन् तर चाहिँ हाम्रो केही विषयहरूमा चाहिँ अलिकति विद्यार्थी न्यून नै भएको चाहिँ हामीले पाइरहेको बुद्ध शिक्षा पनि पर्छ पर्छ हजुर त्यो जस्तो दस बाह्रजना विद्यार्थीलाई पढाउँदाखेरि हजुर कलेजलाई त्यो अपरेटिङ कस्टहरूमा समस्या हुँदैन धेरै थोरैलाई धेरै म्यान पावर राखेर पढाउँदाखेरि ए त्यो चाहिँ अब कलेजलाई त्यो चाहिँ इकोनोमिक त्यस्तो चाहिँ खास असर चाहिँ किन भन्दाखेरि हाम्रो विभागमा अहिले हामी बुद्धिस्ट स्टडिजमा मात्र हामी तिनजना छौँ दुईजना चाहिँ हामी स्थायी टिचर भएको भएर कलेज चाहिँ त्यस्तो खासै फरक चाहिँ पर्दैन भनेको एक्स्ट्रा उहाँहरूले खर्च गर्नु पर्छ एक्स्ट्रा हाम्रो पार्ट टाइम टिचर एकजनाले मात्र दिए पुग्छ जस्तो यहाँ पढ्न आउनेहरू हुनुहुन्छ नि हजुर उहाँहरूको सुरुमा आउँदाखेरि जस्तो अघि टुरिस्ट गाइडहरू चाहिँ अलिक बढी आउँछ भन्नुभयो त्यो बाहेक अरू जो आउनुहुन्छ नि उहाँहरू चाहिँ के उद्देश्यले पढ्न आउनुहुन्छ अब कोही विद्यार्थीहरू चाहिँ आफू कोही बुद्धिस्ट आफू भएको भएर चाहिँ यो बुद्धिज्ममा के रहेछ त भन्ने हिसाबले आउनेहरू पनि छन् अनि कोही चाहिँ अब चाहिँ यो बुद्धिज्मले प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले पनि आएका चाहिँ छन् जस्तो धेरैस त जसको चाहिँ एउटा धर्म नै जसको पारिवारिक रूपमै बौद्ध धर्म मान्नुहुन्छ हजुर धेरै जस्तो उहाँ आउनुहुन्छ होला होइन पढ्नलाई त्यसबाहेक अरू चाहिँ कतिको आउनुहुन्छ होइन यो बुद्धि यो चाहिँ बुद्धिज्मका जुन चाहिँ एउटा चाहिँ अनुयायीहरू पनि छन् र त्यो भएर अरूहरू पनि आएका छन् जस्तो अब पढ्न आउनेहरूले कसैले करियर बनाउनलाई अथवा त्यसको स्कोप देखेपछि आउने हो नि त हजुर अनि यो जस्तो यो पाटनमा पढाइ भइरहेको बौद्ध शिक्षा लिइसकेपछि पढिसकेपछि चाहिँ त्यो पढ्नेहरूले करियर के भन्छ अनि उहाँहरूको स्कोप चाहिँ के हुन्छ उहाँहरू कतातिर जानुहुन्छ हामी अब किन किनभने यो विषय स्नातक तहमा यो पढिसकेपछि यसको चाहिँ अब फर्डर स्टडीको रूपमा चाहिँ मास्टर लेभलमा पनि छ यो पिएचडीसम्म पनि लेभल भएको भएर यो विषय लागि पिएचडीसम्म पनि गर्न सकिने चाहिँ एउटा यो पक्ष छ अनि अर्को विषय चाहिँ अब कसैलाई अब आफ्नो धर्म कला संस्कृति विषयमा चाहिँ एउटा रुचि हुनेहरूको लागि चाहिँ एउटा अनुसन्धान गर्ने पनि यसको स्कोप रहेको छ अनि त्यस्तै गरेर चाहिँ यो विभिन्न कला क्षेत्रमा रहेको जस्तै चित्र मूर्तिहरू बनाउने कोही चाहिँ अब पोवामा लागेका छन् कोही धातुका मूर्तिहरू ढुङ्गाका मूर्तिहरू हुँदा कि विशेष गरेर त अझ त यसमा हाम्रो स्नातक तहमै यो चाहिँ के छ भन्दा यो कलाका जुन चाहिँ एउटा हाम्रो परम्परागत मूर्तिहरू कसरी बनाउने भनेर चाहिँ यहाँ राम्रोसँग सिकाउने उहाँलाई चाहिँ अझ चाहिँ बढी चाहिँ यो नलेजहरू चाहिँ हामीले दिइरहेका चाहिँ छौँ त्यस्तै गरेर चाहिँ यो बुद्धिस्ट बुद्धिस्टिज अध्ययन गरेर के हो ट्रान्सलेसन गर्नेहरू किन धेरै छ हाम्रो बौद्ध ग्रन्थहरू पाली भाषामा छन् संस्कृत भाषा तिबेटन भाषाहरूमा छन् यदि ती भाषाहरू जानियो भने चाहिँ यो अनुवाद गर्नुपर्ने काम पनि प्रशस्त रूपमा चाहिँ हामीले चाहिँ पाउँछौँ भनेपछि त्यो पढिसकेपछि मान्छेहरूले त्यहाँ पढ्नेहरूले हजुर आफ्नो करियर पाउनलाई सक्नुहुन्छ अब यहाँ हाम्रो केही केही विद्यार्थीहरूले चाहिँ त्यसरी अनुवादको काममा लागिरहेकाहरू पनि छन् जस्तो अब त्यो हामीले यहाँ विश्वविद्यालयमा पढ्ने बौद्ध शिक्षा र गुम्बामा पढ्नेमा चाहिँ के फरक छ एउटै हो अलि हुन त बौद्ध अध्ययन नै हो त्यो बुद्ध धर्म धर्मदर्शनसँग नै हो तर चाहिँ गुम्बामा चाहिँ के छ भन्दाखेरि परम्परागत शिक्षा भइदियो भने या हाम्रो विश्वविद्यालयमा चाहिँ अलिकति चाहिँ साइन्टिफिक वेबाट अब यहाँ पढ्न आउनेहरूलाई अब गुम्बामा पढ्नेहरू चाहिँ बुद्धिस्टै हुने बुद्धि प्रायः चाहिँ बुद्धिस्ट चाहिँ फलोवर्सहरू नै हुन्छन् लामा भन्ना लामा बन्ने त्यो प्रोसेसमा छ तर यहाँ विश विश्वविद्यालयमा चाहिँ यहाँ होइन हामी त्यस्तो चाहिँ बुद्धको लामा बनाउँथ अनुयायीहरू हामी बनाउने होइन कि बुद्धले हाम्रो नेपालमा जन्मेका बुद्धले जुन जन्मे जन्मे चाहिँ उहाँले प्रतिपादन गर्नुभएको धर्म दर्शनको बारेमा चाहिँ हामीले चाहिँ एउटा वैज्ञानिक तरिकाबाट चाहिँ उहाँलाई चाहिँ पढाउने हो हामीले चाहिँ यसको कोर्स हुन्छ नि हजुरम चाहिँ कस्तो हुन्छ यसमा इतिहास अनि दर्शनहरू हाम्रो चाहिँ यसमा इतिहासका कुराहरू छन् धर्मका कुराहरू छन् संस्कृतिका कुराहरू छन् कलाका कुराहरू छन् अनि यो बौद्ध साहित्य साहित्यका कुराहरू छन् अनि त्यसपछि चाहिँ हाम्रो चौथो वर्षमा अनि आउँदाखेरि चाहिँ यो अनुसन्धान कसरी गर्ने भन्ने विषय पनि एउटा छुट्टै पेपर छ भने अनि अर्को चाहिँ हाम्रो लास्टमा चाहिँ एउटा यो हिमालयन बौद्ध धर्म सम्बन्धी पनि एउटा छुट्टै नै एउटा चाहिँ पत्र चाहिँ रहेको छ चा� यो हिमालमाको जुन चाहिँ एउटा त्यहाँको इतिहास अब त्यो पनि छ त्यो एउटा छुट्टै नै एउटा सेम मार्कै छुट्टै पाइन्छदेखि होइन पहिलादेखि नै थियो सुरुदेखि नै छ त्यो यो नर्डन हिमालयन बुद्धिज्म भनेर नै त्यो टपिकै छुट्टै छ एउटा कोर्स एक पेपरै छुट्टै छ त्यो जस्तो अब यो बौद्ध विश्वविद्यालय भनेर छुट्टै विश्वविद्यालय पनि छ हजुर अनि त्रिभुवन विश्वविद्यालयले पनि यसलाई चाहिँ महत्त्व दिएर पढाइरहेको छ नि हजुर त्यहाँको कोर्स र यसमा चाहिँ के फरक छ ए यता चाहिँ टिभीमा चाहिँ के छ भन्दाखेरि ओभरअल सबै विषयलाई चाहिँ कभर गरिएको छ अनि यो लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा स्पेसलाइज विषयहरू गएर छुट्याइएको चाहिँ पाइन्छ जस्तै उदाहरणको रूपमा चाहिँ लुम्बिनी उसलाई अब थेरवाट बुद्धिज्मको लागि चाहिँ थेरवाट एकाडेमी भनेर भयो अनि महायान बुद्धिज्मको लागि चाहिँ सुगत बौद्ध महाविद्यालय भने जस्तै अनि यता हिमालयन बौद्ध धर्मको लागि चाहिँ हिमालयन जुन चाहिँ एउटा बुद्धिस्ट कलर यसरी चाहिँ एउटा विषयगत चाहिँ अलग अलग चाहिँ स्पेसलाइजहरू छ जबकि ती सबै विषयहरूको चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयमा सबै कुराहरूलाई चाहिँ कभर चाहिँ गर्यो साथसाथै अझ मास्टर लेभलमा त बुद्ध धर्मलाई मात्र होइन कि अथवा चाहिँ बुद्ध धर्म दर्शन यो अलावा अरू धर्मसँग पनि चाहिँ एउटा कति सिमिल्यारिटी छ कति डिफ्रेन्स छ भन्ने हिसाबमा चाहिँ वर्ल्डमा जति पनि एउटा चाहिँ प्रमुख चाहिँ एउटा फिलोसफीहरू छन् ती फिलोसफीहरूलाई पनि टीमा चाहिँ गाभिएको चाहिँ छ जस्तो यो पाठनको कोर्समा चाहिँ हजुर जस्तो मेजर सब्जेक्टहरू अरू लिएर अनि यो कसरी के छ यसको जस्तो चाहिँ कति पूर्णाङ्क हुन्छ हजुर यो चाहिँ के छ भन्दाखेरि चार वर्षमा त हाम्रो चाहिँ आर्ट्स चाहिँ पूर्णाङ्ग छ तर अहिले चाहिँ यो चार वर्षीय कोर्स हुँदाखेरि चाहिँ पहिलो र दोस्रो र तेस्रो वर्षमा चाहिँ यो कम्पलसरी विषय भनेर जस्तै पहिलो वर्ष र तेस्रो वर्षमा चाहिँ इङ्लिस विषय अध्ययन गर्नुपर्छ अनि दोस्रो वर्षमा चाहिँ नेपाली कम्पलसरी विषय छ अनि त्यो अलावा चाहिँ एउटा दुईवटा विषय लिनुपर्छ एउटा चा. चाहिँ बुद्धिजम भयो बुद्धिजममा दुईवटा पेपर हुन्छ भने त्यसपछि यो अलावा अरू चाहिँ एउटा ह्युम्यानिटिजका विषयहरू जस्तै बुद्धिजम लिएका स्टुडेन्टहरूले चाहिँ उनीहरूले पोलिटिकल साइन्स लिन सकिन्छ सोसियोलोजी आरडी ए अथवा सोसियल वर्कहरू एन्थ्रोपोलोजीहरू लिन सकिन्छ होम साइन्स लिन सकिन्छ ती विषयमा पनि दुइटा चाहिँ दुईवटा पेपर दुई सय मार्कको चाहिँ पढ्नुपर्छ त्यो चाहिँ so, यहाँले चाहिँ एकसट्ठी सालदेखि त्यहाँ बौद्ध शिक्षा सुरु भयो भन्नुभयो होइन अनि जस्तो त्यहाँ जोइन गर्नेहरूले चाहिँ त्यसलाई कोर्स कम्प्लिट गर्नेको रेसियो कति छ अनि विजयमा ड्रप गर्नेहरूको चाहिँ कस्तो छ रेसियो त्यहाँ पढ्दा पढ्दै विजयमा छोड्नेहरू पनि हुन्छ होला नि ए त्यो नाइन्टी पर्सेन्टले चाहिँ कम्प्लिट गराएको छ टेन पर्सेन्टले चाहिँ उहाँहरूको ब्यार्नु पर्सनल कारणले मात्र चाहिँ एउटा चाहिँ छोडेको पाइन्छ अनि अर्को चाहिँ हामीका एउटा विशेषता के छ भन्दाखेरि अहिलेसम्म जसले बुद्धिस्ट स्टडिज ल्याउँदाखेरि क्या चाहिँ क्याम्पस टप पनि गरेको चाहिँ हामीसँग रे चाहिँ रेकर्ड mm. छ बुद्धि स्टडिज लिनेहरू अहिले रिसेन्टमा पनि हामीले चाहिँ एउटा रिजल्टहरू रा, राम्रै रिजल्टहरू आएको छ र अहिलेसम्ममा हाम्रो अहिले रेगुलर चाहिँ क्लास टेनमा टपमा चाहिँ एउटा विषयमा चाहिँ एट्टीबी एट्टी बी नम्बर छ भने अर्को अर्को पेपरमा चाहिँ एट्टी सिक्ससम्म नम्बरहरू ल्याएको छ अहिलेसम्मको हाम्रो रेकर्ड अनुसार चाहिँ हन्ड्रेड मार्कमा चाहिँ नाइन्टीसम्म ल्याएको चाहिँ रेकर्ड चाहिँ छ त्यो धेरै राम्रो हजुर जस्तो अब अध्ययनकै क्रममा चाहिँ तपाईँहरूले उहाँहरूलाई रिसर्चमा इन्भल्भ गराउने प्र्याक्टिकलहरू पनि गराउने पनि गर्नुहुन्छ अहिले चा। चाहिँ हामीले चाहिँ यो नेपाल बौद्ध सङ्घले चाहिँ हाम्रा विद्यार्थीहरूलाई केही चाहिँ त्यस्ता जुन चाहिँ एउटा प्रोजेक्टहरू दिइराख्नु भएको छ सोही अनुसार चाहिँ विद्यार्थीहरूले यही यही बुद्धिज्मकै सेक्टरमा गएर के के हामीले चाहिँ अहिले था चाहिँ केही प्रोजेक्टहरू दिने थालनी पनि हामीले गरिरहेका छौँ कस्तो किसिमको प्रोजेक्ट जस्तै अब हाम्रो कोही त काम गरिरहेछ जस्तै एउटा रिसर्चै हो कुनै अब गुरुहरूको हुन्छ कि एउटा कुनै टपिक दिएर चाहिँ उहाँहरूले चाहिँ रिसर्च गर्नेतिर चाहिँ हामी प्रेरित गरिरहेका छौँ जस्तो अब विश्वविद्यालयले बुद्ध शिक्षाको लागि चाहिँ हजुर कलेजमा तपाईँहरूको कलेजमा चाहिँ उहाँले छुट्याउने बजेटहरू कस्तो छ र त्यो दिइरहेको बजेट चाहिँ पर्याप्त छ होइन यस्तो छ यो अब टिभीले त अरू विषयलाई कसरी चाहिँ एउटा लगानी गरिरहेको छ त्यही त्यही हिसाबले पनि त्यही लेभलमै चाहिँ छ त्यसको यसको लागि भने छुट्टै त्यो चाहिँ छैन त्यो जस्तो त्यो विभाग पनि चलाउँदै त्यो त उता सेन्ट्रलबाट नै त्यो म्यानेज गरेछ त्यो चाहिँ जस्तो पर्याप्त छ त्यो अहिले हामीले पर्यन हाम्रो अब जो त्यहाँ हामी इन्भल्भ रहेछ उहाँलाई स्यालेरीमा त त्यो समस्या भएन र त्यो बाहेक हामी अरू काम गर्नलाई अब अर्को चाहिँ हाम्रो यहाँ हाम्रो विभागबाट चाहिँ अर्को चाहिँ रेगुलर रूपमा दुई हजार सडसठी सालदेखि हाम्रो चाहिँ रेगुलरमा चाहिँ यो पियर रिभ्यू जर्नलहरू पनि हाम्रो चाहिँ निरन्तरता हामीले दिइरहेका छौँ र त्यसको लागि चाहिँ अहिले त्यो जर्नलको लागि चाहिँ कलेजले चाहिँ हामीलाई चाहिँ पुरै चाहिँ एउटा आर्थिक सहयोग गरिरहेको छ र त्यो बाहेक अरू चाहिँ हामीलाई अलिकति पर्याप्त चाहिँ छैन त्यो चाहिँ जस्तो अब अन्त्यमा तपाईँ विभागीय प्रमुख पनि हुनुहुन्छ हजुर जस्तो अब त्यहाँ के चाहिँ गऱ्यो भने चाहिँ त्यहाँ बौद्ध शिक्षाको अझ राम्रोसँग तपाईँहरूले शिक्षा दिन सक्नुहुन्छ अनि त्यहाँ आउने विद्यार्थीहरू पनि अझ आकर्षित भएर आउन सक्छन् त्यो वातावरण बन्नलाई चाहिँ के गर्नुपर्छ होला अब यसमा त अब क्याम्पसको पनि पुरै हार छ अनि कतिपय हामी कहाँ अलिकति विधाएन कतिपयलाई चाहना यस्तो बौद्ध अध्ययन विषय पढ्न पाइन्छ भन्ने कुराहरू धेरैले मेसेजहरू चाहिँ नपुगेको पनि हामीले पायौँ ए यसरी पढ्यो यो बुद्धिस्टरिस्ट पनि यस्तो ब्याचलर लेभलमा पढ्न पाइन्छ र भन्ने कुरा त्यो हामीले विभागले भन्दा पनि यो क्याम्पसबाट नै अलि बढी चाहिँ प्रचार प्रसार चाहिँ गर्नुपर्ने चाहिँ एउटै देखिन्छ दिदी ल यहाँलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ यहाँको जुन टिमलाई पनि यो एनटिभीको टिमलाई पनि धन्यवाद दिन चाहन्छु नमस्ते दर्श पनि आज हामीले एनबी टपमा जुन वासुकलासँग कुराकानी गऱ्यौँ उहाँ चाहिँ पाटन संयुक्त क्याम्पसको इतिहास तथा बौद्ध अध्ययन विभागको विभागीय प्रमुख हुनुहुन्थ्यो र उहाँले चाहिँ विश्वविद्यालयमा कसरी बौद्ध शिक्षाहरूको अध्ययन अध्यापन भइरहेको छ र विद्यार्थीहरूको फ्लो कस्तो रहेको छ र यो बौद्ध शिक्षा अध्ययन गरिसकेपछि चाहिँ विद्यार्थीहरूले जाने स्कोप के छ उनीहरूले केमा करियर पाउँछन् लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ पनि यहाँलाई आजको कुराकानी रमाइलो लाग्यो होला केही ज्ञानहरू पाउनुभयो होला र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ नमस्कार thank yeah. you